नमस्कार बसन्ती दिदी, हजुरको यो आतिथ्य होइन यो एड्रेस, यसको लागि साधुवाद दिन्छु सुरुमा। यस विशिष्ट कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि श्रद्धेय कवि नव सापकोटाज्यू, नेपाली साहित्य परिषद मणिपुरका अध्यक्ष सचिव लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, मेरो श्रद्धेय गुरु अभिभावक र मसँग म विद्यार्थी रहँदा साहित्य रचना समालोचनाका सिद्धान्तसँग पहिलोपल्ट निकटताका साथ परिचित गराउनु हुने मेरा काका सद्य रामप्रसाद पौड्यालज्यू, जोसँग अहिले पनि मेरो घनीभूत संवाद चलिरहन्छ समय समयमा, र हामी गम्भीर काव्य विमर्शहरू गरिरहन्छौँ। दाजु कृष्णलाल रामु दामुलाई पनि धेरै पछि देखेँ, दशकौँ पछि देखेँ। यतातिर सुकरात दियाली सरलाई देखेँ, स्वास्थ्य लाभको पनि कामना गर्छु, म खबर पनि लिइरहन्छु। बिचमा स्वास्थ्यकै कारणले भेट्न अनुकूल छैन भनेर मैले भर्खर सिलगढी आएको बेला भेटिनँ हजुरलाई, तर सम्झनामा छ, हजुरका काम कृतिहरू फलो गरिरहेको छु, र हजुरले साहित्य एकाडेमीसँग मिलेर गरेको कामको सुराकी पनि गरेको छु। त्यो हिसाबले त्यो सूचनाहरूबाट म टाढा छैन र हृदयको पनि निकट छु, हामी सहकार्य गरिरहन्छौँ। र आज सर्वप्रथम बधाई म रोहित भाइलाई भन्छु। कोरोना कालमा सिर्जना पनि शिथिल भएको बेला र सिर्जनाको प्रडक्सन पनि झन् शिथिल भएको बेला भाइले यो भनौँ न सुस्त भएको एउटा जलाशयमा एउटा तरङ्ग हिर्काउनु भएको छ। यो हिर्काएको तरङ्गले विचार विवेचनाका लागि केही नयाँ कुराहरू त ल्याएको नै छ। यसले भाइ जस्तै अन्य युवाहरूलाई प्रेरणा निश्चित रूपमा दिएको छ। कोरोना कोरोना भनेर गाना मात्रै गाएर हुँदैन, सिर्जना गर्न सकिने रहेछ, प्रकाशनमा पनि ल्याउन सकिने रहेछ, र यस्तो एउटा विद्वत भाइको यस सब प्रयासले दिएको छ एउटा कुरा। यसलाई निकटताका साथ हेर्नु, ती तमाम घरका परिवारका समाजका जिम्मेवारीहरू वहन गर्नु र त्यस बिचबाट समय निकालेर काव्यकारिता गर्नु, कविता लेख्नु, यो निश्चय नै सजिलो कार्य चाहिँ होइन। यो एउटा दुष्कर कार्य हो। यो कण्ठका तीर्ण मार्गम भनेर त्यो मन्त्र चाहिँ घुकेरै आएका पुस्ता हो यो, होइन? त्यो कण्ठका तीर्ण मार्गममा तपाईँ जो अगाडि बढ्नुभयो र एउटा मिसाल प्रस्तुत गर्नुभयो, निश्चय नै यो हामी सबैका लागि एउटा प्रेरणाको कुरा चाहिँ छ। यसका लागि म भाइलाई धेरै बधाई र शुभकामना भन्छु, र भाइलाई यसरी प्रोत्साहित गरेकोमा साहित्य परिषद मणिपुरलाई पनि म धन्यवाद भन्छु। साहित्य परिषद मणिपुर भनिरहँदा म पनि गौरवान्वित हुन्छु, मलाई पनि लेख्नुपर्छ, लेखनको बाटो यो हो, प्रकाशनमा यसरी जान सकिन्छ भनेर त्यो सुरुवाती दिनहरूमा मेरो विद्यार्थी जीवनमा त्यो मार्गदर्शन गर्ने उद्बोधन दिने संस्था पनि साहित्य परिषद मणिपुरै हो। त्यो हामी सबै सबैको माउ संस्था हो। त्यस माउ संस्थालाई आज रोहितको पुस्तामा पनि काव्य शिशुहरू जन्माएकोमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु। एउटा मातृत्वको कामै यही हो, शिशुहरू जन्माउने र संस्कारित गर्ने र संसारमा पठाइदिने। र अब रोहितलाई साहित्य परिषद मणिपुरले निकालेको छ र अगाडि पठाएको छ। अब भने रोहितलाई चाहिँ आमाको न्यानो, आमाकै काखको न्यानो, आमाको दुधको न्यानो, लिटोको न्यानोमै भुलिरहने अधिकार छैन। अब रोहितले गएर बृहत्तर काव्य संसारसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। अघि चाहिँ श्रद्धेय नव सापकोटा सरले पनि सङ्केत गर्नुभयो, रामप्रसाद गुरुजीले पनि भन्नुभयो, दोष रहित कृतिहरू त हुँदैनन्। र आजको चाहिँ विमोचनमा हामीले प्रोत्साहन गर्नुपर्छ रोहितलाई भन्ने एङ्गलबाट हामी सबै बोलिरहेका छौँ, तर भोलि चाहिँ यो अनाम र एउटा निर्मम समाजसँग, निर्मम साहित्यिक बिरादरीसँग ठोक्किँदाखेरि मान्छेले तिनै कुरा भन्दैन। एउटा नयाँ युवा हुन्, भर्खर आइरहेका छन्, पहिलो कृति हो यो भन्दैन। मान्छेले त समालोचनाका तीक्ष्णतम
कसीहरूमा तीक्ष्णतम सिद्धान्तहरूमा राखेर अनि रोहितको चाहिँ निर्मम समालोचना, हामी यहाँ भन्ने गर्छौँ कि निर्मम समालोचना, त्यो निर्मम समालोचना पनि गर्छ। यी यी तमाम कुराहरूबाट हामी पनि गुज्रेकै हौ, अब नौ सरहरूको पुस्ता पनि गुज्रेकै हो। र म भाइलाई के भन्छु भने आलोचना हुन्छ, समालोचना हुन्छ, विरोध पनि हुन्छ, तर के भने शक्तिशाल बन्नुपर्छ, हिमाल बन्नुपर्छ। त्यो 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 चाहिँ तुफानले होइन, त्यो पानीले, बर्सातले, हिउँले, तपाईँको गोलाले, असिनाले हिर्काउँदा हिर्काउँदा गरेपछि एउटा स्रष्टा चाहिँ शक्तिशाल हुन्छ। र त्यो शक्तिशाल बनेको स्रष्टाका कुराहरू बेचेर प्राध्यापकहरू समालोचकहरू बाँचिरहने हो। र यो युगको लागि भनौँ न, हामीले अलमलमा परेको बेलामा एउटा स्रष्टाका दुई लाइन सम्झेर हामी अहो त्यो स्रष्टाले यसो भनेको थियो हामी छुट्नुहुन्न भन्ने त्यो खालको एउटा जीवनको सञ्जीवनी कतैबाट आउँछ भने एउटा कविबाट आउँछ। र यो एउटा एउटा स्तुत्य कार्यमा भाइ लाग्नु भएको छ। भाइको उमेर यसो विचार गर्दा यो उमेर भनेको त अल्लाहारे अल्लाहारे उमेर हो, जे गर्दा पनि सुहाउने उमेर हो, भन्न मिल्ने नमिल्ने बाँचित बाँचित कुराहरू गर्दा पनि ए छिटो रहेछ भन्दा हुने उमेरमा तपाईँ काव्यकारितामा आउनुभएको छ, यो विशिष्ट कुरा हो। हामीले देखेका छौँ यही उमेरका भाइहरूले बहिनीहरूले बाटो गुमाएका, कहकिएका, कहाँ कहाँ पुगेका, यस्तो बेलामा तपाईँ एउटा काव्यपथ सम्हालेर आउनु भएको छ होइन। यो हामी सबै चाहिँ पूर्वाञ्चलवासी, नर्थ इस्टवासीका लागि र समग्र नेपाली भागमा हामी उत्तराधिकारीहरूका लागि एउटा गौरवको कुरा हो। म दुईटा कुरा भन्छु, म समालोचनाको विद्यार्थी हुँ र समीक्षक भनेर बोलाइएको हुनाले म दुईटा सङ्केत चाहिँ गर्छु, म त्यसको पछि डिटेल्स चाहिँ म रोहितलाई पर्सनली भन्छु। यी कविताहरूको कक्षको आयामको बारेमा सबै सरहरूले भनिसक्नुभयो, म भन्दिनँ। कुराहरू, मातृवात्सल्यका कुराहरू, त्यो नोस्टाल्जियाका कुराहरू, आफ्नो प्रेमिकाप्रतिको एउटा उद्गार होइन, एउटा उदार कुरा, उदात्त उद्गारका कुराहरू यी समग्र छँदैछन्। अब यहाँबाट तपाईँ उठेपछि भोलिका दिनमा तपाईँले सोच्नुपर्ने दुईवटा कुरा छ मैले देखेको। एउटा कुरा, तपाईँको पहिलो यो कविता चाहिँ प्रतिक्रियात्मक कविताहरू हुन्, अघि रामप्रसाद सरले पनि यो सङ्केत गर्नुभयो, हिँड्दै जाँदाखेरि एउटा अर्कै खालको चेतनाले होइन कि एउटा आम चेतनाले, यी आम आँखाले, सामान्य मान्छेका आँखाले जे जे देख्यो त्यसको प्रतिक्रिया हो यो। भनौँ न एउटा बच्चाले भनौँ न आमासँगको हाम्रो सम्बन्धमा के देख्छौँ होइन, आमाको प्यार देख्छौँ, त्यसप्रतिको आह्लाद, हामीले स्कुलमा पढेका शहीदहरूको एउटा महान त्यागको बारेमा देख्छौँ, सुन्छौँ, पढ्छौँ, त्यसप्रतिको प्रतिक्रिया, त्यो भावनात्मक प्रतिक्रिया एक हिसाबको रिएक्सन हरूको कविता हो। अब अगाडि बढ्दाखेरि तपाईँले यो यो रिएक्सनरी कविता, एउटा रिएक्सन रिफ्लेक्टिभ कविताबाट एक स्टेप माथि उठ्नुपर्छ। त्यो भनेको के हो भने आम मान्छेले नसोचेको बिन्दुबाट सुरु गर्नुपर्छ एउटा कविले। आम मान्छेले जहाँ आम मान्छेको चेतना अथवा सोचाइमा पूर्ण विराम लाग्छ त्यहाँबाट अलिक पर्तिर एउटा कविको वाक्यको आरम्भ हुन्छ, चिन्तनको आरम्भ हुन्छ। त्यसैले के मान्छेले के भनिसके, भनौँ न आमाको महानताको शहीदहरूको गानको बारेमा भनिसके, तपाईँले पनि भनिसक्नुभयो होइन मन बल्झिन्छमा। अब उपरान्त अब यो बिन्दुलाई छोडेर, यो बिन्दुलाई आम मान्छेका लागि छोडेर अर्को एउटा उचाइको बिन्दुमा तपाईँ उक्लिनु भएन भने चाहिँ समालोचकहरूले फेरि रोहित चाहिँ सुध्रेन छ, पहिलाकै मन बल्झिन्छमै यिनी सीमित भए भनेर आलोचना गर्ने एउटा मौका पाउँछन्। यो एउटा कुरा छ, यो यो र त्यही भएर कि हृदयलाई हिर्काउनु कि मस्तिष्कलाई हिर्काउनु भन्ने गर्छु मैले, कि हृदयलाई स्पर्श गर्ने कि मस्तिष्कलाई स्पर्श गर्ने। र तिनै सधैँ स्पर्श गरिरहेका कुराले स्पर्श गर्यो भने नयाँ लाग्दैन, कुनै एकदम हुन्छ नि त्यो खालको एउटा त्यो एउटा वा भनौँ न एउटा कथ्यको पनि र शैलीको पनि एउटा एउटा विशिष्ट उदात्तताको लागि तपाईँले तपस्या गर्ने दिन को सुरुवात आजको दिनबाट गर्नु जरुरी हुन्छ। किनकि तपाईँलाई हामी धेरै माथि देख्न चाहन्छौँ, धेरै माथि देख्न चाहन्छौँ, र त्यो शुभेच्छाले मैले यति कुरा भनेको। अर्को कुरा पनि छ, हामीले तुलाचन हालेदेखि कुरा गऱ्यौँ, बिचमा हामीले आशा रानी गुरुआमालाई पनि सम्झ्यौँ, यद्यपि कविता त्यति लेख्नु भएन, कविहरू अनिरुद्ध गौतमलाई सम्झ्यौँ, हामीले पदम बहादुर राईलाई सम्झ्यौँ, हामीले अन्य गुरुहरूलाई सम्झ्यौँ, त
तर हामीले रोहितले हामीले हाम्रो पुस्ताले सम्झिनु पर्ने कुरा के छ भने हामी नयाँ मणिपुरमा छौँ, अनौवा मणिपुर भनिएको छ। अब हाम्रो कविताको पथ्य र आजभन्दा 40 वर्ष अगाडि लेखेको कविता चाहिँ नयाँ नयाँ दिएको ठहर हुन्छ, तर हामीले नयाँ कवि आजको विज्ञान, आजको प्रविधि, आज शास्त्रलाई हेर्ने दृष्टिकोण पनि फेरिएको छ। आज समाज जस्तो छुवाछुत भेदभावका कथा पनि आए, कविता पनि आए, अघि रामप्रसाद गुरुजीले सङ्केत गर्नुभयो, आज त्यसको डाइनामिक्स फेरिएको छ। भनौँ न आज आज आजको चाहिँ त्यो काव्य शास्त्र त्यसको सौन्दर्य शास्त्र नै फरक सौन्दर्य शास्त्र हो भने त्योसँग परिचित हुनु पनि एकदमै जरुरी छ। त्यसले गर्दाखेरि रोहितको कविता चाहिँ समकालीन हो है भन्नालाई त्यो समकालीनता त्यसरी हामीले भित्र्याउनु। अब पहिलो कविता सङ्ग्रह लिएर पहिलोपल्ट सार्वजनिक भएको भाइलाई योभन्दा धेरै चाहिँ नभन्नु। योभन्दा अगाडिका कुराहरू म पर्सनल डिस्कोर्सहरूमा पनि भन्छु, किनकि मलाई प्रेम असाध्यै छ होइन। यो हाम्रो उत्तर पूर्वाञ्चल टिस्टा क्षेत्र भन्ने गरेका छौँ हामीले यहाँबाट सुब्रत सर, त्यो टिस्टा क्षेत्र होइन सिक्किमदेखि त्यो दार्जिलिङ अनि डुवर्स त्यो सिलगढी यतातिरको प्रेम त कति छ कति छ। म काठमाडौँमा बसेर सबभन्दा बढी उताको चिन्ता गर्ने युवाहरूमा पर्छु, म त्यो सगौरव भन्छु र काम पनि गरिरहेको छु उतासँग। त्यस्तोमा भाइहरूसँग जोडिनु र तपाईँहरूको कविता पढ्न पाउनु मेरो लागि पनि आह्लाद र आनन्दको विषय हो। रोहित भाइ थाक्नु हुँदैन, लेख्दैनौँ, सहकार्य गर्दैनौँ। यो भविष्य, यो वर्तमान र भविष्य तपाईँको हो, तपाईँहरू जस्तै युवा साथीहरूको हो। धेरै धेरै बधाई, धेरै धेरै नमस्कार, धन्यवाद।